नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको कार्यक्रममा म यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछु जो पैदलमै नेपालका 75-76 जिल्लै घुमिसक्नु भएको छ र त्यहाँ घुम्दाको आफ्नो अनुभव यो सँगै छिमेकी जिल्ला भारत, भुटान र म्यानमार समेत उहाँले घुमिसक्नु भएको छ। यो यात्रा स्मरण कस्तो रह्यो र यो यात्रा के को लागि गर्नुभयो र यो यात्राबाट उहाँले के सोचेर गर्नुभएको थियो र आज त्यो लक्ष्य पुरा गर्नुभयो छ कि छैन, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवराज भट्टराई कुहोम। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। तपाईँले नवराज भट्टराई र पछाडि कुहोम जोड्नु भएको छ, यो कुहोमको अर्थ चाहिँ के हो? यहाँबाट कुराकानी सुरु गरौँ न। हजुर, यो चाहिँ वैदिक मन्त्र कुहोम हो र कुहोम भन्नाले चाहिँ म को हुँ भनेर खोज अनुसन्धान गर्ने, यो धरतीमा आइसकेपछि मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषयमा एउटा खोज अनुसन्धानको पाटो नै कुहोमको चाहिँ वास्तविक अर्थ हुन जान्छ। अब यसले खोज अनुसन्धान गर्नु, त्यसो भए नवराज भट्टराई चाहिँ को रहेछ त? अब यो सिलसिला त चलि नै रहेको छ, तर पनि मानव जाति भइसकेपछि, मानव भएर जन्म लिइसकेपछि समाजको निम्ति, संसारको निम्ति आफ्नो तर्फबाट योगदान दिन तत्पर एक यात्रीका रूपमा चाहिँ नवराज भट्टराईलाई लिन सकिन्छ। अब तपाईँले पैदलमै नेपाल सबै घुमिसक्नु भएको छ, सबै जिल्ला पुग्नु भएको छ होइन? यो सँगै छिमेकी देशहरू पनि घुम्नु भएको छ। यो यात्राको पृष्ठभूमि सुनाइदिनुहोस् न, कसरी, के उद्देश्यले सुरु गर्नुभयो? हजुर, विक्रम सम्वत 2065 साल कार्तिक 2 गते नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरबाट हामीले 2 भाइ थियौँ, नारायण प्रसाद भट्टराई, सोहम मेरो अर्को साथी हुनुहुन्थ्यो, कोहम र सोहम। उहाँसँग मैले 65 सालमा भोजपुरबाट यात्रा सुरु गरेको र त्यति बेला पत्रकारिता अनि पर्यटनका विषयवस्तुमा आधारित रहेर त्यो भ्रमण गरिएको थियो र त्यो नेपालको लगातार 730 दिनसम्म चाहिँ हामीले भ्रमण पनि गऱ्यौँ र भ्रमण गरिसकेपछि त्यहाँको जनजीवन, त्यहाँको संस्कृति, भूगोल, धर्म, रीतिरिवाज अनि खास गरी ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थलहरू र त्यहाँका जनजीवनहरूलाई चाहिँ समेट्ने प्रयास गरेर हामीले 2 वर्ष नेपाल भ्रमण गरिसकेपछि त्यहाँको चाहिँ एउटा लिपिबद्ध दस्तावेज पनि तयार गरौँ भनेर यो जुन नेपाल भ्रमणका 730 दिन भन्ने पुस्तक रहेको छ, यो पुस्तक चाहिँ 508 पृष्ठमा छ र यसले चाहिँ सादा तथा रङ्गीन तस्बिरसहित नेपालको समग्र जनजीवनको झल्को पनि दिने गर्छ। यो नेपाल भ्रमणको पृष्ठभूमि रहेको छ। त्यसै गरी हामीले भारतका सबै राज्य अर्थात् 29 राज्य, त्यसपछि भुटान, म्यानमार लगायतका मुलुकको पनि हामी 2 भाइले नै भ्रमण गऱ्यौँ, दुवैजना मिलेर भ्रमण गऱ्यौँ र त्यहाँको पनि जस्तो नेपालीहरू कुन अवस्थामा बसेका छन्, उनीहरूको सङ्घर्ष कस्तो छ, सफलता कस्तो छ, दुःख कस्तो छ, हाम्रा कला, संस्कृति, धर्म, रीतिरिवाजलाई उहाँहरूले कुन तरिकाले चाहिँ अगाडि बढाइराख्नु भएको छ भन्ने विषयमा यो एउटा देखेको विश्व र नेपाल भन्ने पुस्तक पनि हामीले प्रकाशित गरेका छौँ र यो पुस्तकले पनि धेरै कुरा बोल्ने गर्छ। त्यसै गरी अर्को यही यात्राको पृष्ठभूमिमा हामीले देखेका, भोगेका गतिविधिहरूलाई चाहिँ आधार मानेर अर्को यो जुन विश्वदृष्टि, कोहम र सोहम हामी यात्री र हामी 2 जनाले लेखेको यो जुन विश्वदृष्टि भन्ने पुस्तक छ, यो पुस्तकको माध्यमबाट पनि हामीले चाहिँ यो यात्रालाई एउटा लिपिबद्ध गरौँ र समाजलाई पनि केही देन दिउँ, समाजको निम्ति र नेपाली समुदायको निम्ति पनि केही होस् भन्ने उद्देश्यले यो गरेका छौँ। साथसाथै अर्को यात्राको पृष्ठभूमिको कुरा गर्नुपर्दा नेपाल दर्शन भन्ने डकुमेन्ट्री पनि हामीले बनाएका छौँ, जुन चाहिँ 98 मिनटमा रहेको छ, युट्युबमा पनि हेर्न सकिन्छ। त्यसले पनि हाम्रो समग्र नेपाल, त्यसपछि भारत, भुटान, म्यानमार लगायतका देशमा गरिएको यात्राका विषयमा जानकारी गराउँछ। यति लामो चाहिँ यात्रा गर्नुभयो यहाँले होइन? त्यो यात्राको अविस्मरणीय क्षण कुनै छ यस्तो दर्शकलाई सुनाउन लायक? हजुर, एकदमै अविस्मरणीय क्षण धेरै छन्।
त्यसमा पनि अब रोचकताको हिसाबले जस्तो नेपालको अब हामी सोलुखुम्बु जिल्लाको यात्रा गरिरहेका थियौँ र सोलुखुम्बु अन्तर्गत सगरमाथाको प्रवेशद्वार भनेर चिनिन्छ नाम्चे बजार। नाम्चेभन्दा अलिक माथि गइसकेपछि खुम्जुङ ग्रिन भ्याली अर्थात् हरियाली उपत्यका भनेर चिनिन्छ र त्यहाँ चाहिँ नेपालमा सर्वप्रथम सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पत्ता लगाउनु भएको त्यो गाउँ खुम्जुङमा गइसकेपछि एउटा जापानिजहरूले बनाएको अत्यन्तै आकर्षक होटल रहेछ र त्यो होटलको प्रत्येक कोठा चोटाबाट चाहिँ जुन हाम्रो विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत अन्य जति पनि ती हाम्रा ठुल्ठुला 8000 भन्दा अग्ला हिमालहरूको दृश्य वरिपरिबाट देख्न पाउँदाखेरि आहा हामीलाई प्रकृतिले परमात्माले त कति दिनुभएको छ, कति हामीसँग सम्पदा छ, तर हामीले यसलाई प्रयोग गर्न सदुपयोग गर्न चाहिँ त्यति नसकेको हो कि भन्ने खालको एउटा आभास भएको थियो। तर त्यहाँको त्यो स्निग्ध सुन्दर शान्त दृश्य देख्दाखेरि हामीले दैनिक 12-13 घण्टा हिँड्दाको जुन थकाइ हो त्यो दृश्य देखेपछि पनि हटेको थियो। त्यस्तो एउटा रोचक अनुभव पनि यो यात्राको क्रममा भएको। यो त नेपालको भयो, त्यसै गरी अन्य अब छिमेकी देशहरू पनि घुम्नु भयो नि, त्यहाँ कुनै छ त्यस्तो? भएको छ। एउटा रोचक घटना यहाँलाई म सुनाइहाल्छु। जस्तो पर्यटकीय केन्द्रबिन्दु अथवा भनौँ त्यो समुद्र किनारको रूपमा पनि परिचित गोवा भारतमा भ्रमण गर्दाखेरि एउटा रोचक अनुभूति के भएको छ भने नेपाल जान भिसा कसरी पाइन्छ भनेर अरूले होइन पत्रकारले नै पत्रकार सम्मेलनमा हामीलाई सोध्नुभयो। अनि नेपाल भारत 1950 को सन्धि अनुसार दुवै देशका नागरिकलाई आउन जान भिसाको प्रावधान छैन भन्ने विषयमा हामीले जानकारी गराइसकेपछि त्यहाँका दिल्ली पत्रपत्रिकाहरूले चाहिँ फ्रन्ट पेजमा त्यो पनि बक्स न्युज बनाएर भारतीयका लागि भिसामुक्त देश नेपाल भनेर चाहिँ त्यसरी एकदमै कभरेज गरेका थिए र त्यो यति हामीलाई रोचक लाग्यो। अब यहाँ हामी सानो बच्चाले पनि भारत जानलाई चाहिँ भिसा लाग्दैन भन्ने कुरा थाहा छ, तर त्यहाँका पत्रकार बन्धुहरूमै पनि त्यो पनि विश्व स्तरमा एउटा चर्चा पाएको ठाउँको पत्रकार बन्धुहरूमै त्यो जानकारी रहेनछ र दक्षिण भारतमा त्यो जानकारी नभएको कारणले गर्दा धेरै पर्यटकहरू जो चाहिँ धार्मिक पर्यटन गर्न पशुपतिनाथ लुम्बिनी लगायतका ठाउँमा भ्रमण गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो भिसा कसरी पाउने भन्ने झन्झटिलो प्रक्रिया जस्तो ठानेर पनि गर्नुभएको रहेछ। र मलाई यहाँ एउटा कुरा के पनि जोड्न मन लाग्छ भने यदि भारतका करोडौं पर्यटकहरूलाई नेपाल जान भिसा लाग्दैन है भनेर नेपाल सरकारले कुना-कुनामा भारतका कुना-कुनामा यति मात्रै सन्देश प्रवाह गरिदियो र त्यहाँबाट आउने पर्यटकहरूलाई होटलको व्यवस्थापन लजको व्यवस्थापन राम्रोसँग हुन सक्यो भने धार्मिक पर्यटनको माध्यमबाटै पनि नेपालले एउटा ठूलो फड्को मार्छ भन्ने चाहिँ यो अनुभूति पनि एउटा रोचक अनुभूति पनि भएको छ। अब फेरि तपाईँ निकट भविष्यमै फेरि नेपाल चाहिँ घुम्ने भनेर यहाँले अगाडि सार्दै हुनुहुन्छ, यहाँका योजनाहरू के को लागि सार्नु भएको छ? अहिले चाहिँ मैले एउटा शैक्षिक अभियान शैक्षिक जागरणको रूपमा यो अभियान सुरु गरेको छु। यो चाहिँ 2079 पौष 5 गते भोजपुरबाटै मैले यो यात्रा प्रारम्भ गरेको हो र एउटा नारा पनि तय भएको छ, सबको इच्छा सार्थक शिक्षा सफा मन सुन्दर जीवन। यो नाराका साथ चाहिँ सुरु भएको यो यात्रा करिब 2 महिना पनि पुरा हुन लागिसकेको छ र यो 2 महिनाको दौरानमा मैले भोजपुरको यात्रा, खोटाङको यात्रा, उदयपुरको यात्रा गर्दै झापाका पनि विभिन्न ठाउँहरूमा भ्रमण गरिरहेको छु र मैले चाहिँ खास गरी हाम्रो स्कुल कलेज र युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरूको लागि र कतिपय अवस्थामा समय मिल्यो भने शिक्षक अभिभावक जीवहरूमा पनि एउटा मोटिभेसन ट्रेनिङको माध्यमबाट जुन देश विदेशका अनुभवहरू पनि म सुनाउने गर्छु, 1-1.5 घण्टाको कार्यक्रम दिन्छु। साथसाथै जीवनमा हामीले मर्नु अघि केही गर्नुपर्छ भन्ने खालका सन्देश प्रवाह गर्ने विषयवस्तुमा आधारित रहेर लक्ष्य, सपना, सङ्गत, सकारात्मक सोच, चिन्तन जस्ता विषयवस्तुहरूमा चाहिँ मैले यो 1-1.5 घण्टाको चाहिँ मोटिभेसन ट्रेनिङ अथवा उत्प्रेरणामूलक कार्यक्रम पनि गर्ने गर्छु र त्यो दौरानमा अहिले मैले 25-26 वटा स्कुल कलेजमा चाहिँ यो कार्यक्रम पनि गरिसकेको छु र मेरो यो दौरान चाहिँ लगातार 2 वर्षसम्म पुरै नेपाल पुग्ने रहेको छ। यो भ्रमण गर्दैमा विद्यार्थी तथा शिक्षामा चाहिँ परिवर्तन आउला त, रूपान्तरण हुन सम्भव छ त?
हजुर, सबैभन्दा ठुलो दिव्यास्त्र कसैको जीवनमा केही परिवर्तन गर्नु छ अथवा आफ्नै जीवनमा पनि केही परिवर्तन गर्नु छ भने यात्रा एउटा अद्वितीय ब्रह्मास्त्र हो भन्छु म। किनकि एउटा कोठामा बसेर यो भएन त्यो भएन भन्नुको केही अर्थ रहँदैन। तर जब हामी यात्रामा जान्छौँ, यात्रामा गइसकेपछि त्यहाँका अनुभव अनुभूतिहरू सेयरिङ गर्दै जाँदाखेरि चाहिँ त्यसबाट चाहिँ अरूलाई प्रेरणा पनि हुन्छ। उहाँहरूलाई कसरी अगाडि बढ्ने, के गर्ने, जीवनमा कसरी अगाडि बढ्ने भन्ने जस्ता कुराहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। ऊर्जा मिल्छ, सकारात्मक सोचको एउटा बढावा गर्ने एउटा अद्वितीय अवसर हुने कारणले गर्दा। र मैले यहाँलाई यो पनि अनुभूति गराउन चाहन्छु, यहाँ के साट्न चाहन्छु भने 20-25 वटा स्कुल क्याम्पसमा कार्यक्रम दिँदाखेरि विद्यार्थीमा आएको त्यो लक्ष्यप्रतिको जागरण अनि सकारात्मक सोच हेर्दाखेरि पक्कै पनि यो यात्रा चाहिँ विद्यार्थीको हितमा, विद्यार्थीको एउटा लक्ष्यलाई सफल बनाउन, साकार बनाउन चाहिँ एउटा इँटा साबित हुने रहेछ भन्ने चाहिँ महसुस मैले गरेको छु। अब यो तपाईँको भ्रमणले चाहिँ नेपाललाई छिमेकी देशसम्म चिनाउन कुनै भूमिका खेल्छ त? पक्कै पनि खेल्छ। अघि पनि मैले यहाँलाई अवगत गराएँ जुन गोवाको प्रसङ्ग, त्यो गोवाको प्रसङ्ग मात्रै नभएर समग्र भारतकै प्रसङ्ग हो। एउटा भनौँ हिन्दुस्तानभरि नै त्यो एउटा सन्देश दिने हो भने पनि भनौँ त्यो जानकारी प्राप्त गरिसकेपछि उहाँहरूले चाहिँ हामीलाई नेपाल जान एकदमै मन थियो। तपाईहरूको कारणले गर्दा यो जानकारी प्राप्त भयो र अब हामी नेपाल भ्रमण गर्न आउँछौँ। बुद्धको देश, त्यसै गरी अब सगरमाथाको देश भन्ने जानकारीहरू उहाँहरूले हासिल गर्नुभएको छ। र नेपाली जनजीवनको विषयमा खास गरी भारतमा आउने पर्यटकहरूले त यतिसम्म भनेको पनि देखियो, भारत त हामीले घुम्यौँ तर पनि भारतमा भन्दा नेपालमा घुम्दा अत्यन्तै ठुलो रमणीयताको महसुस हुँदो रहेछ। त्यहाँका शान्त, स्निग्ध र सुन्दर जुन एउटा कलात्मक प्रतिकृतिहरू देख्न सकिन्छ, त्यो चाहिँ नेपाल नै राम्रो लाग्छ। नेपाल चाहिँ अत्यन्तै राम्रो महसुस भयो भन्ने कुरा त्यहाँ तेस्रो मुलुकबाट आउनुभएका पर्यटकहरूले पनि भन्नुभएको देख्दाखेरि नेपाललाई विश्व रङ्गमञ्चमा चिनाउनका निम्ति चाहिँ यो यात्राले पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने लाग्छ। अब यो यात्रा नोट होइन, हठातले गरिएको चाहिँ यात्रा हो भन्नुभएको छ होइन, कसरी? हजुर, यो यस्तो छ, यसको पृष्ठभूमि अघि पनि मैले अलिकति जानकारी गराएको थिएँ। र सुरुवातमा भन्नुहुन्छ भने हामी दुई भाइले जम्मै 350 रुपियाँबाट सुरु गरेको यो यात्रा हो। र स्वतस्फूर्त रूपमा हामीले यस्तै आफ्नो लक्ष्य उद्देश्यको बारेमा विभिन्न अब भनौँ गृह मन्त्रालय, स्थानीय विकास मन्त्रालयले दिएका स्वीकृति तथा सिफारिस पत्रहरू हामीसँग थिए। अनि त्यसको माध्यमबाट हामी स्थानीय निकायसँग चाहिँ समन्वयमा गयौँ। अनि त्यस्तै अब धार्मिक, आध्यात्मिक, व्यापारिक, शैक्षिक संस्थाहरू, स्कुल, कलेज, विश्वविद्यालयहरूमा गएर चाहिँ आफ्ना प्रस्तुतिहरू दिइसकेपछि उहाँहरूले दिनुभएको स्वतस्फूर्त सहयोगको माध्यमबाट नै यो यात्रा सुरु भएको हो। नत्र त एकजना अथवा आफ्नो खर्चले त अब पुरै नेपाल घुम्न सक्ने सम्भावना त रहँदैन। त्यसैले स्वतस्फूर्त सबै नेपाली जनको हातेमालो, नेपालको सन्दर्भमा पनि यो भयो, भारतको सन्दर्भमा पनि यस्तै रह्यो। त्यसपछि भुटान, म्यानमार लगायतका मुलुकहरूको भ्रमण गर्दा पनि नोट हामीले पैसो धेरै बोकेर यो यात्रा गरेको होइन, तर अठोट कुनै पनि कार्यमा सफलता हासिल गर्नु छ भने अठोट मजबुत हुनुपर्छ र बिस्तारै बिस्तारै त्यो नोटको पनि चाँजो पाँजो मिल्छ भन्ने सन्देश पनि यो चाहिँ म अरू सुन्नुहुने, जुन हेर्नुहुने दर्शक महानुभावहरूमा चाहिँ यो सन्देश पनि सम्प्रेषण गर्न चाहन्छु। अब यो भ्रमण गर्न किन आवश्यक छ? के तपाईँ भ्रमणै मात्रै गरिरहने कि अन्य पाटोमा पनि तपाईँ संलग्न हुने? म अरू पाटोमा पनि संलग्न हुन्छु, तर मेरो भ्रमण भनेको अरूले जीवनलाई यात्राको रूपमा परिभाषित गरेका हुन्छन् र मैले चाहिँ यात्रा नै जीवन हो भनेर परिभाषित गरेको छु। र यात्रा भनेको मेरो लागि, जीवनको लागि एउटा अक्सिजन जस्तै हुन्छ र यसबाट मलाई हरेक किसिमको ऊर्जा मिल्छ, जनसम्पर्क मिल्छ, एउटा पहिचान मिल्छ। साथसाथै देशका लागि पनि एउटा देशलाई चाहिँ विदेशमा चिनाउन, विश्व रङ्गमञ्चमा चिनाउन पनि आफ्नो तर्फबाट
खेल्न सक्ने भूमिकाहरू यी सबै कुराहरू यात्राले नै दिएको कारण र मलाई अर्को एउटा दिव्य प्रेरणा के पनि मिल्छ भने विश्वका जति पनि महापुरुषहरू छन् र उनीहरूको जीवनी हामीले अध्ययन गर्ने हो भने कुनै न कुनै कालखण्डमा उहाँहरूले लामो लामो यात्रा गर्नुभएको छ र त्यो यात्राबाट प्राप्त भएका उपलब्धिहरू सङ्घर्षहरूबाटै उहाँहरू चाहिँ एउटा संसारलाई अद्वितीय योगदान दिन सफल हुनुभएका विभिन्न घटनाक्रमहरूले देखाउँछन् र त्यो कारणले गर्दा पनि यात्रा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र यात्रा भनेको त कसैको घोषित यात्रा हुन्छ, कसैको अघोषित यात्रा हुन्छ। मेरो घोषित यात्रा मात्रै हो, किनभने यो संसारमा आइसकेपछि एउटा अभियान लिएर हिँडेको कारणले गर्दा यो चर्चाको विषय बन्यो। तर मलाई के लाग्छ भने संसारमा हामी जति पनि मानव जाति छौँ हरेक मान्छे यात्री नै हौँ, यात्रीकै रूपमा मैले चाहिँ व्याख्या गर्ने गर्छु। यदि तपाईँ यात्री नभएको भए के हुनुहुन्थ्यो होला? मेरो जिन्दगी अत्यन्तै शुष्क, एउटा शुष्क यन्त्र मानव भन्छ नि, रोबोट जस्तो जिन्दगी बाँच्थेँ होला सायद म। त्यसैले मेरो लागि यो यात्रा भनेको एउटा भनौँ न शरीर चलाउने इन्जिन जस्तै शरीर आत्मा सबै कुराहरूलाई चलाउने र एउटा म मानव हुनुको सार्थकता सिद्ध गर्नका निम्ति यात्रा चाहिँ मेरो लागि एउटा ब्रह्मास्त्र नै हो भन्ने ठान्छु। भनेपछि तपाईँको बुझाइमा सबैले एकपल्ट यात्रा चाहिँ गर्नै पर्छ। किनभने यात्राले एक त हामीलाई विवेकको फैलावट पनि दिन्छ, किनभने हामी अब यहाँ एउटा परिवेशमा मात्रै केन्द्रित भयौँ भने, यहीको भूगोलमा मात्रै सीमित रह्यौँ भने हाम्रो दिमागले पनि नयाँ कुरा सोच्न सक्दैन। तर जब हामी नयाँ ठाउँमा जान्छौँ, नयाँ व्यक्तित्वहरूसँग भेट्छौँ, त्यसपछि त दिमागको जुन डेन्ड्राइट्स भन्छ रेसाहरू, ती रेसाहरूले पनि कुनै एउटा च्यालेन्जिङ काम हामीले गऱ्यौँ भने चाहिँ त्यो च्यालेन्जले चाहिँ मान्छेको जुन ब्रेन डेभलपमेन्ट भन्छ, मस्तिष्क विकास गर्ने कारणले गर्दा पनि यो यात्राहरू भन्ने कुरा चाहिँ सकेसम्म हामीले यो उर्वर समयमा अथवा युवा कालमै गऱ्यौँ भने अझ राम्रो, किनभने त्यसलाई चाहिँ जीवनमा पनि अपनाउन सकिने र भावी जीवनमा पनि ती स्मृतिहरूले पनि आफ्नो जीवनलाई चाहिँ एउटा रोमाञ्चक बनाउने हुँदाखेरि यात्रा चाहिँ सकेसम्म म त भन्छु आम नेपालीले हिमाल बुझ्नु जरुरी छ, पहाड बुझ्नु जरुरी छ, तराई बुझ्नु जरुरी छ, अनि आफ्नो हावापानी, आफ्नो माटो, जल सम्पदाहरू देखिसकेपछि त अनि हामीले विश्वमा चाहिँ नेपाललाई चिनाउन सक्छौँ। नत्र विदेशीले हामीलाई सगरमाथा के हो कसो हो भनेर सोध्यो भने हामीले केही पनि बताउन सकेनौँ भने त नेपाली हुनुको अलिकति गौरव महसुस हुँदैन कि भन्ने पनि लाग्छ मलाई। अब अघि तपाईँले यात्राका क्रममा चाहिँ रमाइला कुराहरू रोचक मात्रै सुनाउनु भयो, कहीँ अप्ठ्यारो परेको, बाध्यता परेको, होइन अलिक हुन्छ नि दुःखदायी त्यस्ता घटनाहरू पनि छन् यात्रामा हरेक किसिमका अनुभवहरू छन्। हामी यो जुन डोटी जिल्लाबाट खप्तड क्षेत्रको भ्रमणमा निस्केका थियौँ र एकदमै झमझम पानी परिरहेको अवस्था थियो र त्यो यात्रा क्रममा साँझ परिसकेको अवस्था थियो अनि नजिकै एउटा आर्मी क्याम्प रहेछ र त्यहाँ छिमेकमा 4-5वटा घर मात्रै रहेछन्। अनि अब साँझ परिसकेको अवस्थामा बास त बस्नै पर्यो। बास बस्नलाई अब यहाँ 3-4 घर रहेछन्, अब पहल गरौँ भनेर हामी त्यतापट्टि लागिसकेपछि अनि अब एक त अब अलिकति ग्रामीण क्षेत्र परेको कारण पनि र भाषा पनि अब हाम्रो नमिलेको पनि हुनसक्छ। उहाँहरूले अब नौलो रूपमा हामीलाई देख्नुभयो, देखिसकेपछि के भन्नुभयो भने अब हामीले पहिलो घरमा प्रयास गऱ्यौँ अनि त्यहाँ गइसकेपछि के भन्नुभयो भने हामी त अब आइमै केटाकेटी मात्रै छौँ, नौलो मान्छेलाई बास दिन गाह्रो छ भन्ने खालको कुरा भयो। अब त्यहाँ नमिलेपछि फेरि अर्को घरमा जानु पर्यो, अर्को घरमा पनि अब हाम्रो यहाँ बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भन्ने खालका कुराहरू आए। फेरि अर्को घरमा गयौँ अनि त्यहाँ पनि गइसकेपछि अब दुःख सुख बस्न त मिल्छ, तर पनि तपाईँहरू नौलो मान्छे अब के हो। त्यति बेला कि हामीलाई कतिले चाहिँ सिआइडीको रूपमा पनि हेरेका थिए कि माओवादीहरूले पठाएको, राजाले पठाएको, आर्मी पुलिसको कुनै त्यस्तो दूत बनेर हिँडेको मान्छे हो कि भन्ने खालका विभिन्न आशंकाहरू पनि हुन्थे। अनि एकजना दाइले चाहिँ के भन्नुभयो भने ठिक छ बस्नुहुन्छ भने बस्नुहोस्, मैले बेलुका अब खानाको व्यवस्था भनेको रोटी तरकारी हो, मसँग अरू सम्भावना पनि छैन, तपाईँहरू बस्नुहुन्छ भने बस्नुहोस्, तर घर चुने छ, राति तपाईँहरूलाई पानी पर्यो भने राति भिज्न पनि सक्नुहुन्छ भन्ने खालका कुरा उहाँहरूले गर्नुभएको थियो। अनि अब हामीसँग विकल्प पनि थिएन, 4-5 घर छन्, अब
अन्त जाने उपाय पनि छैन। अब रात जसरी पनि काट्नै पर्यो। अनि ल हुन्छ, तपाईँले जस्तो जे गर्न सक्नुहुन्छ, राति भिज्नु परे पनि हामी भिजौँला, अनि तपाईँको घरमा जे छ त्यही हामीलाई खाना दिएर सहयोग गर्नुहोला, हामीलाई त्यो नै लाख सहयोग हुन्छ भनेर हामी त्यही दाइको घरमा बस्यौँ। नभन्दै राति पनि पानी पर्यो। अनि यो घुँडादेखि मुनि चाहिँ पुरा अब भिजी नै राख्यौँ हामी। तर 12-13 घन्टा हिँडेको कारणले गर्दा अब थकाइ पनि धेरै लागेको थियो। त्यस्तो हुँदाखेरि पनि कस्तो हुँदो रहेछ भने यो दिमाग भन्ने कुरा रबर जस्तो नि, जति तन्काए पनि तन्काउन मिल्ने, खुम्जाए पनि खुम्जाउन मिल्ने त्यस्ता अनुभूतिहरू भएका थिए। र उहाँले भोलिपल्ट अनि हामीलाई जुन प्रकारको व्यवहार गर्नुभयो, जुन प्रकारको चाहिँ सहयोग गर्नुभयो, त्यो सहयोगले हाम्रो मन चाहिँ जित्यो। तर पनि एउटा यात्राको क्रममा रातभरि त्यसरी भिज्दै निदाउँदै बिउजिँदै गरेका क्षण चाहिँ यो एउटा दुःखद पाटोको रूपमा त नभनौँ, जस यात्रा क्रममा भएको एउटा स्मरणीय अनुभूतिको रूपमा चाहिँ मैले लिने गर्छु। अहिले सम्झिँदा त रमाइलो लाग्छ नि त्यो घटना। एकदमै रमाइलो हुन्छ। यदि तपाईँलाई त्यो नभइदिएको भए अहिले सुनाउने विषय पनि नहुन सक्थ्यो। हो त, जिन्दगीमा सुखद घटना छिटो बिर्सिन्छ, तर दुःखद घटना सधैँ त्यो स्मृतिमा आइरहन्छ। अब अर्को म प्लस गरौँ यसमा, भारतमा यात्रा गर्दै जाँदाखेरि के भयो भने त्यहाँ अब विभिन्न नेपालीहरूका गोर्खाली सङ्गठनहरू, सङ्घ संस्थाहरू हुन्थे र उहाँहरूले हामीलाई एउटा प्रस्ताव के गर्नुभयो भने हामी एउटा तीजको भव्य कार्यक्रम गर्दैछौँ र त्यो कार्यक्रममा अब तपाईँहरू पनि चेली माइतीको रूपमा भनौँ यहाँ आउनु भएको छ। एक प्रकारले भन्नुपर्दा माइती देशबाट चाहिँ तपाईँहरू आउनु भएको छ। तपाईँहरूलाई हामी एउटा ठुलो कार्यक्रममा भव्य सम्मान गर्छौँ, तर तपाईँहरूलाई एउटा शर्त के छ भने नेपालबाट आएको नेपाली नभनिदिनु, दार्जिलिङबाट आएको गोर्खाली भनिदिनु भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभयो। अब त्यो प्रस्ताव त हामीलाई स्वीकार्य हुने कुरा भएन। जतिसुकै रोगी हुन्, गरिब हुन्, आफ्नी आमा त आमा नै हुन्, जन्मभूमि त जन्मभूमि नै हो। अनि फेरि नेपालकै परिचय दिन, नेपाललाई नै विश्व रङ्गमञ्चमा चिनाउन हिँडेको एउटा यात्रीलाई त्यस्तो एउटा दुःखद प्रस्ताव आउनु हाम्रा लागि त स्वीकार्य हुने कुरा भएन। त्यसैले हामीले भन्यौँ ठिक छ, तपाईँहरूलाई आफ्नै गाह्रा होलान्, आफ्नै अप्ठ्यारा होलान्, यहाँ बस्न विभिन्न कठिनाइले गर्दा तपाईँहरूले यस्तो दुःखद प्रस्ताव राख्नुभयो होला, त्यसमा हामीलाई कुनै गुनासो छैन। तर एउटा देशको सेवा गर्न, देशको परिचय गर्न हिँडेको मान्छेले अब यो प्रस्तावलाई स्वीकार्न सक्दैन भनेर उहाँहरूको प्रस्तावलाई चाहिँ हामीले अस्वीकार गरिदियौँ। अनि मलाई के महसुस भयो भने एउटा व्यक्ति जो देशमा बस्छ ऊ धनी हुनुले खासै अर्थ राख्दो रहेनछ, एउटा संस्था धनी हुनुको अर्थ खासै नहुने रहेछ। तर सिङ्गो देश नै चाहिँ धनी बन्यो, सबल बन्यो, सक्षम बन्यो, विश्वका लागि उदाहरणीय बन्यो भने चाहिँ पक्कै पनि त्यस्तो दुःखद प्रस्तावहरू हामीलाई आउने थिएनन् र उहाँहरूले पनि एकदमै ससम्मान व्यवहार गर्नुहुन्थ्यो भन्ने खालको अनुभूति पनि छ। अब अहिले तपाईँ आफ्ना यात्राका स्मरणलाई सुनाउँदै विद्यालयमा विभिन्न मोटिभेसनका कक्षाहरू सञ्चालन गर्दै हुनुहुन्छ होइन? यसले कस्ता खालका क्लासहरू तपाईँ दिँदै हुनुहुन्छ त्यहाँ? मैले विद्यार्थीहरूलाई अहिले सबैभन्दा गाह्रो कुरा के आएको छ भने विद्यार्थीहरूमा सकारात्मक सोचको अत्यन्तै अभाव भएको छ। नकारात्मकताले चाहिँ जताततै गाँजिरहेको अवस्थामा विद्यार्थीहरूलाई कसरी आफ्नो उनीहरूको लक्ष्यप्रति चाहिँ आकर्षित गराउने, उनीहरूलाई मैले दिमागको क्षमताको बारेमा पनि दिने गर्छु। जस्तो दायाँ बायाँ मस्तिष्कका कुराहरू र दायाँ मस्तिष्कमा अब जुन 90% क्षमता हुन्छ, बायाँ मस्तिष्कमा 10% क्षमता हुन्छ, त्यो कुरालाई हामीले आफ्नो शिक्षा प्रणालीमा कसरी सदुपयोग गर्ने अनि सङ्घर्ष कसरी गर्ने। अब मेहनत गर्दा मात्रै जीवन सफल हुन्छ त? अब जस्तो किसानले सबैभन्दा बढी मेहनत गर्छन्, तर पनि आम किसानको जीवन हेर्ने हो भने 95% भन्दा बढी किसानको जीवन दुःखद नै देखिन्छ। भनेपछि मेहनत सँगसँगै के चाहियो त भन्ने कुराहरूमा त्यस्ता विषयमा चाहिँ मैले विचार विमर्श पनि गराउने गर्छु। त्यो प्रयोगात्मक रूपमा क्लासहरू पनि दिन्छु 1-1.5 घन्टाको। त्यस्तै गरी सङ्गत, कस्ता मान्छेको सङ्गत गरियो भने सफल भइन्छ, किनभने सङ्गत नै महत्त्वपूर्ण कुरा हो। त्यस्तै वातावरणको कुराहरू, एक प्रकारले भन्नुभन्दा साइकोलोजिकल रिभोल्युसन भन्छ नि, मनोवैज्ञानिक विषयमा चाहिँ उहाँहरूलाई जानकारी गराएर देश विदेशमा भएका रिसर्चहरूलाई चाहिँ आधार बनाएर मैले प्रस्तुति दिने कारणले गर्दाखेरि मलाई यो यात्रामा के पनि अनुभूति भएको छ भने र
स्वयं विद्यार्थीहरू जो क्लासमा बस्नुभएको छ उहाँहरूले के भन्नु भइरहेछ भने मैले गुमेको लक्ष्य पनि फेरि हजुरको प्रवचनबाट अथवा हजुरको चाहिँ क्लासको माध्यमबाट चाहिँ एउटा पुनर्प्राप्ति गरेको छु। अब म जहाँ पनि जे गर्न पनि पैसै मात्रै चाहिन्छ भन्ने एउटा कुरा सुनेको थिएँ, तर हजुरको यो कार्यक्रमबाट चाहिँ मलाई अब पैसा मात्रै होइन अठोट नोटभन्दा पनि अठोटको माध्यमबाट म पनि अगाडि बढ्छु। जसरी हजुरहरूले चाहिँ 350 रुपियाँबाट चाहिँ यात्रा सुरु गरेर यत्रो नेपाल घुम्नुभयो भन्ने खालका अनुभूतिहरू चाहिँ विद्यार्थीहरूले जो त्यो कार्यक्रममा सहभागी हुनुभयो उहाँहरूले त्यस्तो प्रतिक्रिया दिइराख्नु भएको छ। र कतिपय विद्यार्थीहरूको यस्तो पनि प्रतिक्रिया आएको छ कि हजुरले दिने जस्ता कार्यक्रम हिमाल पहाड तराईमा यसै गरी 4-5 जना व्यक्तिले दिने हो भने पनि हाम्रो जिन्दगीमा एकदमै ठुलो कायापलट अथवा मानसिकतामा चाहिँ परिवर्तन आउने रहेछ भनेर उहाँहरूले सुनाएका अनुभवहरू मैले पनि मनन गर्दा सुन्दाखेरि पक्कै पनि यो कार्यक्रम चाहिँ उहाँहरूका लागि निकै उपयोगी हुन्छ भन्ने लाग्छ। भनेपछि तपाईँले बाँकी जीवन यसैमा खर्च गर्ने पनि सोचिसक्नुभयो? यात्रा अब मेरो जीवन नै हो र पछि म यो जुन अहिले एउटा औपचारिक अभियानको रूपमा 2 वर्ष म अब सबै 77 जिल्ला पुग्ने लक्ष्य राखेको छु र यो अभियान पछि पनि मैले यसलाई चाहिँ एउटा करियरकै रूपमा चाहिँ यसलाई विकास गर्ने र अझ यसलाई चाहिँ परिष्कृत गरेर देश विदेशका अनुभवहरूलाई चाहिँ अझै बढाएर भनौँ न खास गरी एउटा युवा पुस्तामा जागृत पुस्तामा चाहिँ यी कुराहरू दिएर जाने मेरो लक्ष्य छ र मैले यसलाई नै जीवन बनाउँछु, यात्रालाई नै जीवन बनाउँछु। अब अन्तिममा तपाईँ यति ठुलो यात्रामा निस्किनु भएको छ होइन, यो खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? हजुर, यो खर्चको व्यवस्थापन चाहिँ जस्तो अघि मैले यहाँ हजुरहरूलाई देखाएको पनि थिएँ कि जुन 3टा पुस्तकहरू छन् यो चाहिँ संस्थागत रूपमा स्कुल कलेज अथवा नगरपालिकाका विभिन्न सङ्घ संस्थाहरूले स्वतः स्फूर्त रूपमा लिइदिनु भएको सहयोग, जस्तो यो एक सेटको 2100 रुपियाँ पर्छ। यसले एउटा यात्रा व्यवस्थापनको पाटो मेरो रहन्छ भने अब मैले स्कुल कलेजमा कार्यक्रम दिँदाखेरि मैले यति नै भनेर त काउन्ट गरेको छैन, तर पनि 3000-4000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ एउटा खाजा खर्चको रूपमा अथवा यात्रा खर्चको रूपमा दिने गर्नुहुन्छ। त्यसको माध्यमबाट चाहिँ यो यात्रा मैले अगाडि बढाइरहेको छु र खास गरी आफन्त चिनजान नाता कुटुम्ब यस्तै हजुरहरू जस्तो शुभचिन्तक आम नेपाली जनजनको साथ मिलेको कारणले गर्दाखेरि यो यात्रामा चाहिँ अहिलेसम्म म अगाडि बढिरहेको अवस्था हो। अन्त्यमा केही भन्नु छ यहाँले? हिमशिखर टेलिभिजन र आदरणीय प्रस्तुता उमानाथ भण्डारीज्यूले आज जुन मैले यो देश विदेशमा भ्रमण गर्दाखेरि हासिल गरेका अनुभव र जुन यो पौष 5बाट सुरु भएको अभियान 2 वर्ष नेपाल भ्रमण अभियान सबको इच्छा सार्थक शिक्षा सफा मन सुन्दर जीवन भन्ने जुन नाराका साथ सुरु गरेको छु, यो अभियानको बारेमा प्रकाश पार्ने एउटा सुन्दर अवसर दिनुभयो, यसका निम्ति एकदमै आभार व्यक्त गर्छु। साथसाथै हिमशिखर टेलिभिजन परिवारप्रति पनि एकदमै आभार व्यक्त गर्छु र यहाँहरूले प्रसारित गरिदिनुभएका सूचना सन्देशहरू सुनेर जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले पनि आफ्ना स्कुल कलेज युनिभर्सिटीहरूमा यी कुराहरू हाम्रा छोराछोरीका लागि, हाम्रा विद्यार्थी युवाहरूका लागि पनि आवश्यक छन्, हामीलाई पनि आवश्यक छन् भन्ने महसुस गर्नुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले नम्बर दिन सक्छु 98030 68 791 98030 68 791 यो नम्बर रहेको छ। यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र म यहाँहरूको घर दैलोमा उपस्थित हुनेछु, स्कुल कलेजमा उपस्थित हुनेछु र पक्कै पनि विद्यार्थीहरूलाई आशावादी सकारात्मक सोचको रचनात्मक मान्छे बनाउन मेरा यी समय समर्पण हुनेछन्। त्यसका निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। अब तपाईँको दोस्रो भ्रमण पनि सफल होस्। अन्तिममा तपाईँलाई फेरि यो समय र संवादका लागि हार्दिक आभार प्रकट गर्दछु। हार्दिक आभार, हार्दिक धन्यवाद यो मौकाका लागि। भविष्यमा पनि हामी यसै गरी संवाद गर्दै गरौँ। देश विदेशका नयाँ नयाँ अनुभवहरू अनुभूतिहरू आइसकेपछि फेरि जनसमक्ष प्रस्तुत गर्ने एउटा अवसर फेरि पनि मिलोस्, यही कामनाका साथ यहाँप्रति हार्दिक धन्यवाद। हस् दर्शकबिन, आज हामीले नेपालमा अनुभव लिएर
अथवा सबै जिल्लाहरू घुमेर अनुभव लिइसक्नुभएका नवराज भट्टराई कुहमसँग कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।